के हो छोरी? किन रोक्यो? भन्न, किन नबोलेको? के हो तँलाई? ज्वाइँ साहब, छोरी किन रोक्यो? किन नबोल्नु भएको? भन्नुहोस् न। बुढी के भयो? किन रोइरहेको के? भन न, के भयो? मनमा के कुरा छ भनिदियो आमालाई। आमा, हामी यो घर छोडेर जाउँ न। तपाईँ किन नमान्नु भएको? किन यस्तो भनेको छोरी? यो घर किन छोडेर जाने? के भयो यो घरमा? मैले यति दुःख गरेर बसेको घर, त सानो हुँदाखेरि कति दुःख पाएँ र त यो घर छोडेर हिँडिन। अब किन जाने यो घर छोडेर? कति आनन्द छ यो घरमा बस्नलाई। मैले तपाईँलाई सधैँभरिको लागि यो घर छोडेर जाऊँ भनेको हो र? केही दिनको लागि त हो नि। फेरि सबै कुरा ठिक हुन्छ अनि फर्केर यहीँ आउला नि। तर आमा, अहिले चाहिँ मानिदिनुहोस् न, हिँड्नु न जाऊ। के भनेको छोरी त्यस्तो? तँलाई के भएको छ क्या? के ठिक हुनु पर्यो? भन्न, खुलेर भन्न। त्यत्तिकै घर फुत्त छोडेर हिँड्नु हुँदैन। मान्छेले कुरा काट्छन्। गएर नि कहाँ जाने? बस्ने ठाउँ कहाँ छ हाम्रो? त आफै सोच त। त्यत्तिकै घर छोडेर जाउँ भन्ने बित्तिकै फुत्त निक्लेर हिँडेर हुन्छ? जहाँ गयो नि जाउँला, जहाँ बस्यो नि बसौँला क्या आमा। छोरी चाहिँ छौँ त, किन चिन्ता लिनु भएको? हामी तपाईँलाई यत्तिकै बाटोमा त सुताउँदैनौँ मलाई त। तर पनि छोरी, मैले यो घरमा बाल्यकालमा आएर कति दुःख सङ्घर्ष गरेर बसेको घर हो। म त्यत्तिकै छोडेर हिँड्न सक्दिनँ। तेरो बाउ नहुँदा पनि मैले यो घरमा एक्लै सङ्घर्ष गरेर बसेको घर हो। यो घर जस्तो स्वर्ग मलाई अन्त छैन छोरी। म कसरी जान सक्छु? त आफै भन् त। अहिले जाउँ भन्ने बित्तिकै म फुत्त हिँड्नु कसरी? हेर्नु न आमाको कुरा, सम्झाउनु न आमालाई। अब खोइ मैले त के भन्नु? तिमीले सम्झाउनु। यही घरबाट तँलाई बिहा दान गरेर दिएर पठाएँ। अहिले यही घर छोडेर हिँड्नु, अनि त फेरि कुन घरमा आउँछस्? त जन्मेको घर हो यो। आमा, हामी केही समयको लागि त जाने भनेको हो नि। फेरि हाम्रो घर त यहीँ भइहाल्छ नि। यो हाम्रै त घर हो नि। हामीले छोडेर हिँड्ने बित्तिकै अरू कोही आएर बस्ने, हाम्रै नहुने भन्ने हुन्छ र? हाम्रो घर सधैँभरि हाम्रै त हुनेछ नि। पछि यही घरमा आएर बसौँला क्या आमा। मैले भनेको मानिदिनु न। त्यस्तो होइन छोरी। जान मन लाग्यो फुत्त जाने, फेरि फर्केर आउन मन लाग्यो फुत्त आउने ठाउँ कहाँ छ राम्रो त्यस्तो? के छ हामीसँग त्यस्तो लिएर हिँड्ने? आफूले बनाउने हो क्या आमा। के बनाउने? के छ? अब यो घरमा के छ मैले निकालेर हिँड्ने र बाहिर बसेर खाउँला भनेर? केही लिएर जाने होइन आमा। हामी मात्रै जाने हो। तपाईँ, म, तपाईँको ज्वाइँ, तिनजना जाने हो आमा। यो घरबाट केही लानु पर्दैन। हामी फेरि फर्केर यही घरमा त आउने हो। किन केही लानु पर्यो? जाउँ न आमा, यी सबै कुरा पछि गरौँला क्या। अहिले चाहिँ यहाँबाट जाउँ। यो घर छोडेर नगइ नहुने कारण चाहिँ के छ? भन् त आफै। ज्वाइँ साहब, भन्नुहोस् न, के हो कुरा? अब मैले भन्नुभन्दा नि सबै कुरा तपाईँको छोरीलाई थाहा, उसलाई सोध्नु न। उसले राम्रोसित बुझाइहाल्छ नि। किन छोरी तिमीले बारम्बार घर छोडेर जाऊँ भने? म तपाईँलाई पछिको उमेर सम्झाउँछु क्या आमा। सबै कुरा म तपाईँलाई पछि सम्झाउँछु। अहिले चाहिँ मैले भनेको मानिदिनु न। कसरी मान्ने? के भनेर मान्ने हो? आफ्नो घर छोडेर चाहिँ कसरी जाने हो? अनि मैले तपाईँलाई सधैँभरिको लागि घर छोडेर जाऊँ आमा भनेको हुँ र? कुनै न कुनै त कारण चाहियो नि त घर छोडेर हिँड्न पनि। ल सम्झिनु, हामी घुम्न जाने। धेरै अब हामी यस्तो लामो समयसम्म घुम्न गएका पनि छैनौँ। घुम्न जाने, त्यही सम्झिनु। म त के भन्नु भन्नु, के कुरा गरेको म त सोच्नै सकिनँ। ज्वाइँ साहब, हजुरहरू केही न केही कुरा भएको होला, भन्नुहोस् न, किन लुकाउनुहुन्छ? खै मलाई नि उसले केही भने छैन। मलाई नि उसले जाउँ ससुराली जाउँ भनेर लिएर हिँड्ने। यहाँ आइसकेपछि अचानक अब तपाईँसँग घर छोडेर जाउँ भन्छ। अब यो घर छोडेर जाने कारण नै के नै छ र?
अब यो घर छोड्नलाई कस्तो भन्दिनँ भने हो जा आमालाई सम्झाउनु न तपाईँले जाम भनेपछि जाम न अब पछि हामीलाई क्या यहाँ जाम न आमा प्लिज अब म तपाईँलाई सबै कुरा पछि भन्छु अहिले जाम न आमा यो घर छोडेर फुट्टै हिँड्नु हुँदैन छोरी सासू ससुरालाई सोध्नुपर्छ त्यसै बिना बुझाइ सबैजनालाई सोधे आमा जाम न यो कुरा नगर्नु न म तपाईँलाई सबै कुरा पछि सम्झाउँछु जति भन्दा पनि जति सम्झाउँदा पनि मान्नुहुन्न किन नबोल्नु भएको कि आमा भन्नु न भने कहाँ जाने के छोरी तैँले भन्ने बित्तिकै म कसरी हिँड्नु सम्झाउनु न आमालाई के भन्नु न मैले मात्र भन्नुपर्ने मान्दिनँ त आमा मान्दिनँ छोरीले भनेको कुरा त मान्दिनँ आमा मैले हाम्रै लागि भने हो कि जाऊ न पछि आउने त हो नि सधैँभरिको लागि जाऊँ भनेको र केही समय बसेर आउने हो कि हामी त्यही त 2-4 दिन यसो घुमे जस्तो पनि हुन्छ पछि घरमै बसिरहनु के यसो घुमेर पनि आउँला जति भने पनि किन सम्झिनुहुन्न कि आमा छिटो जाऊ न भने बोल्नुहुन्न कि जति भन्यो जति जे गरौँ न म तपाईँकै छोरी हो आमा तपाईँ मैले भनेको मान्नुहुन्न कसले भनेको मान्नुहुन्छ मैले भनेको नमाने मान्न त छोरीले नै भनेको मान्ने हो तर यस्तो कुरामा कसरी मान्ने कहाँ गएर बस्नु के खानु घर छोडेर फुत्त हिँडे जस्तो सजिलो मात्रै हुन्छ तपाईँले यो कुरामा किन चिन्ता लिनु पर्यो कि आमा कहाँ जाने के खाने कहाँ बस्ने हामी छैनौँ तपाईँ एक्लैलाई लुचा घरबाट भनेर निकालेर गलतरी निकाल्दा हो र हामी छौँ त जिद्दीतिर जिद्दी कहिले हराएन होइन बच्चादेखिको जिद्दी ल हिँड्छौँ त्यति गएर हुन्छ कपडा सपडा बोक्नु पर्यो हिँड झोलाहरू कहाँ छ ठिक पार लु जाम छिटो आउनु नि तपाईँ पनि के गरे मेरो बुहारी खोइ तपाईँको बुहारी मलाई थाहा हुन्छ तैँले भगाइस् कहाँ गए मेरो बुहारी घरमा छैन तपाईँको बुहारी मलाई थाहा हुन्छ र घर भन्नु भने छोड्नु हेर कान्छा झुट बोल्नु पर्दैन बरु तँलाई 50,000 दिन्छु सरक्क मेरो बुहारी लैदे हो भगाएर लैजा तैँले पाइस् अझ 10,000 मेरो तर्फबाट थपिदिनु तँलाई 60,000 भयो ल भयो तपाईँको पैसा नि चाहिने तपाईँको बुहारी नि चाहिँदैन बाटा हिँड्दा मान्छेलाई चियापा पारेर कठाल समाछन् एक्कासी बरु नडाँटिकन भन् तँलाई पैसा पनि दिउँला भनेकै छ त्यसलाई भगा हामी त्यसलाई त्यसको आमा भाडालाई जिम्मा लाइन्छौँ किन झुट बोल्नु पर्यो पैसाको सवाल छ पैसाको लुकाको भए पनि ठिकै छ नलुकाको भए पनि लिएर जाऊ मलाई तपाईँको पैसा नि चाहिँदैन तपाईँको बुहारी नि चाहिँदैन आफ्नो बुहारीको हेरचाह गर्न सक्दैन राम्रोसँग बाटोमा हिँड्दै गरे मान्छेलाई कठालो समाछन् खालि त्यही कुरा गर्छ कस्तो खालको केटा रहेछ पैसा दिन्छु भनिरहेछ किन लुकी छिपी हिँड्नु खुलेर लिएर हिँड्न पनि मिल्छ लु भन् सत्य कुरा बोल किन झुक्छस् किन यहाँ उहाँ पर्छस् ल भन् त तँलाई त्यसको माया लाग्छ कि लाग्दैन माया त लागिहाल्छ नि ती मैले भनेको थिएँ नि अनि माया कसरी लाग्यो त केही न केही सम्बन्ध भेटघाट फोनमा कुरा भएर त माया लागेको होला नि हो पक्कै अहिले लुका छ बुढी तैँ लुका छ पक्का पनि मेरो त्यस्तो केही सम्बन्ध पनि छैन मैले लुकाएको पनि छैन मलाई त्यतिकै आरोप नलाउनु तपाईँहरूले माया गरेर राखेको भए त घरमा बसिहाल्थ्यो नि तपाईँको बुहारी हामीले माया गरौँ नगरौँ हेला गरौँ पिटौँ त्यो त हाम्रो घरको कुरा हो नि तर तँसित माया छ कि छैन तैँले लुकाएको छस् तपाईँको बुहारी मैले किन लुकाउनु के होइन भने बारीमा गएर भेट्ने अन्त गएर भेट्ने कुरा गर्ने किन गर्छस् त मैले भेटेँ बारीमा चप्पल पुऱ्याउन घर आउने घाँस काटिदिने अब अप्ठ्यारो बेलामा त सहयोग त गर्नु पर्यो नि भइहाल्यो नि त अप्ठ्यारो पर्दाखेरि सहयोग गर्न पनि भयो माया पनि लाग्दो रहेछ उल्टै मैले 50,000 पनि दिन्छु लिएर जा सदाको लागि लैजा मैले पनि 10 थपिदिन्छु भनेकै छु अनि तपाईँ कस्तो खालको सासु आफ्नै बुहारी बेच्ने चाहिँ बेच्ने के भन्नु उल्टै पैसा दिएर मेरो बुहारी लैजा अरे तैँले भर्खर भने होइन माया लाग्छ भनेर माया त लागिहाल्छ नि तपाईँको त माया लाग्छ मलाई ओइ म हुँदा हुँदा मेरो बुढीको माया लाग्छ भन्छस्
यसले त मेरो सन्तानलाई सबैलाई माया गर्ने पो कुरा गर्छ तेरीमा फटा यसले लुकाछ पक्का पनि मान्छेले घरमा पालेको कुकुरलाई त माया गर्छन् हामी त झन् ओल्लो गाउँ पल्लो गाउँको मान्छेले मान्छेलाई माया गर्नु परेन त खै के कुरा गर्छ यसले पक्का खै बाङ्गो टिङ्गो कुरा गर्छ यसो हेर्दा बुहारी यसैले लुकाएको छ जति कुरा यसले तलमाथि गरे पनि भनै भन् नत्र तँलाई चौकीमा लिएर जान्छु म चौकीमा लैजाऊँ फेरि जेलको चिसो हावा खालास् नि के वडा कार्यालय लैजाउँ भन् जहाँ लगेर चिसो हावा खुवायो भने तातो हावा खुवायो पनि अब मलाई केही थाहा छैन अहिले हामीसित बोले जस्तो सजिलो हुँदैन नि बुहारी तैँले लुकाएको छस् मेरो बुहारीलाई झिक तपाईँको बुहारीलाई लुका भए पो मैले झिक्नु त आफ्नो बुहारीलाई कस्तो अप्ठ्यारो केटो रहेछ राम्रोसँग राख्न सक्दैनन् अनि मलाई लुकायो यसले लग्यो भन्नुहुन्छ तपाईँहरूले माया गरेर राखेको भए तपाईँहरू बुहारीले घर छोडेर हिँड्थ्यो र माया हामीले किन गर्न पर्यो तँ रहँदै रहेछस् नि माया गर्ने तैँले माया गर्दो रहेछस् मेरो बुहारीलाई मैले गरेको मायाले हुन्छ देखिस् यसलाई ल नथुनिकन यसले कुरा ओकल्ला छैन बुढी थुन्नै पर्ला छ भन्छस् कि बोलम बोलाउनु न त कसलाई बोलाउनुहुन्छ म यस्तै हो बोल्ने मैले लुकाएको पनि छैन यो यत्तिकै मान्दैन यसलाई ठाउँमै पुर्याउनु पर्छ यसले यत्तिकै भन्नु लाग्छ छैन बुढी ल हाम्रो बुहारी कहाँ हाल्यो तपाईँको बुहारी मलाई थाहा छैन भनेर भनिरहेको छु त हो यो हाम्रो कुलको बुहारी त भित्रभित्र हामी थाहा नगरी माया गर्ने त लुकी लुकी माया गर्ने भन् बुहारी कहाँ छ हाम्रो थाहा छैन मलाई तँलाई थाहा नभएको थाहा हुन्छ निकाल छिटो बुहारी मलाई के तपाईँको बुहारी तपाईँलाई थाहा होला छोड्नु मान्छेलाई कठालो समाएको छ यसले त कुरै खोलेन त कहाँ चाहिँ गयो त यसले त लगेर होइन रहेछ माइतीतिर गयो कि यसरी जाउँ अनि छोरालाई पनि लगेर गई खोइ लगी त होला नि छोरो नि छैन त त्यही पनि एकचोटि त बुझ्न जान पर्यो लु जाउँ हुन्छ त सम्धिज्यू दर्शन सम्धिज्यू दर्शन के गरेको यो झोला झाम्टा बोकेर कहाँ हिँडेको छोरी जाइले घर छोडेर जाऊँ भने हामी त हिँड्न आँटेका ओहो ओए सुहानीको फरिया त सुहानीको फरिया कहाँ हिँड्न लाग्यो नि कहाँ जाउँ भने तैँले सम्झिन्छुलाई जे पाइँदैछ नभन न है बाउ त्यही त भनेको त अनि त के भयो तँलाई के भयो छोरा किन घर छोडेर हिँड्न लाग्यो घर छोडेर होइन के यसो सासु आमालाई घुमाउन लिएर जानु लाग्यो हो है है यिनीहरूको पक्का न केही चाल छ के तीर्थ लान भए तीर्थ लान लाग्यो भन्नु पर्यो घुम्न जान ला भए घुम्न जानु पर्यो भन्नु पर्यो यिनीहरूले घर छोडेर जाउँ भन्ने मेरो कुरा मात्रै भएको छ त्यही भनेर सम्झिन्छु यिनीहरूले हजुर अरू कुरा त मलाई केही थाहा छैन छोरीले जिद्दी गरी घर छोडेर जाउँ भनेर यहाँ मलाई खतरा छ भने के खतरा हो सम्झिज्यू मलाई त केही थाहा छैन घर छोडेर जाऊँ भनेर जिद्दी गरेपछि त निक्लेर हिँड्नै पर्यो तर मलाई यो घर छोडेर हिँड्न मन त थिएन यिनीहरूको कुरा के हो कोनी अब कहाँ जाने कहाँ बस्ने के खाने केही कुरा टुङ्गो छैन सम्झिज्यू हिँड भने म त निक्लेर बाध्यता भएर निक्लेर हिँडेको मात्रै हो ल हेर त कुरो कस्तो होइन तँलाई के बाध्यता भयो के बाध्यता भयो होइन किन बोल्दिनस् अनि तँलाई खतरा चाहिँ के खतरा भयो यहाँ बस्नलाई हाम्रो घरमा बस्नलाई यहाँ सम्झिने गाउँमा बस्नलाई तँलाई खतरा के भयो सोसाइटीमा बस्न भन् एकछिन यता आउनु त सम्धिनी किन हो र सम्झिन्ज्यू आउनु न आउनु
ल भन्नु, नढाँटिकन भन्नु, तपाईँहरू कहाँ जानु लाग्यो? सम्झिन्ज्यू, तपाईँको छोराले र मेरो छोरीले जाउँ भने मलाई त यो बारेमा केही पनि थाहा छैन। ए भनेपछि तपाईँको छोरीले र ज्वाइँले जाल खेलेका रहेछन् यहाँनिर। मैले बल्ल पत्ता लगाएँ। कस्तो जालो हो सम्झिनी? मैले त केही कुरा बुझिनँ नि। अब छोरीलाई नराम्रो भन्दाखेरि तपाईँको चित्त दुख्ला, भएको कुरा बोल्नै पर्यो। हेर्नु सम्धिनीज्यू, तपाईँकी छोरीले केटा राखेकी छे, त्यही केटासित बोल्ने, भेट्ने, फोनमा कुरा गर्ने। हामीले त्यो कुरा थाहा पायौँ अनि मैले अलिअलि कराइदिएको थिएँ, अनि त्यो भागेर तपाईँ बाटोमा आकियो। त्यस्तो कुरा नगर्नुहोस् सम्धिनी। मेरो छोरीले त्यस्तो संस्कार सिकेकी छैन, अरूसँग फोन गर्ने, बोल्ने भनेर। खैतेरी सम्झिनी, मेरो कुरा सुन्नु न। यसले उहाँ बारीतिरबाट कता कता चाहिँ गफ गरेर एक ठाउँमा नारेर बसिरहेको भेटेर आइछ। म आफैले देखेको। अनि यसले मैले पनि गाली गरेँ, उसले मात्रै हो र? त्यस्तो त नहुनु पर्ने। उसले के अहिलेसम्म गरेकै छैन त्यस्तो कुरा। उसैको मुखले भनी त्यो मेरो केटा होइन, साथी जस्तै हो, त्यो केटा आफै आएको हो भनी। अब तपाईँ आफै बुझ्नुहोस्। पहिल्यैदेखिको माया छ जस्तो छ तपाईँको छोरीलाई, त्योसित पहिल्यैदेखि हिमचिम रहेछ। यस्तो कुरा नगर्नुहोस् है सम्झिन्ज्यू। तपाईँले भनेको कुरा पनि ठिकै हो। तपाईँ सोझी हुनुहुन्छ। आफ्नो छोराछोरीको कहाँ कोसित मायाजाल फसेका छन्, कहाँ भेट्छन्, कहाँ फोनमा कुरा गर्छन् भन्ने तपाईँलाई के थाहा? उसले त भित्रभित्रै जाल बुनेकी रहेछ। मेरो छोरी पनि म जस्तै सोझी छ सम्झिन्ज्यू। तपाईँले काहीँ न काहीँ बुहारी भनेर आरोप लगाउन खोजे जस्तो लाग्दैछ है सम्झिन्ज्यू अहिलेसम्म। हात के अरे सम्झिन्छु, यो हाम्रो कुल खानदानको बुहारी हो। त्यसको इज्जतमा दाग लाग्यो, काहीँ केही हल्ला खल्ला आयो भने हाम्रो नि इज्जत जान्छ। त्यो भएर हामीले हल्ला खल्ला नगरिकन घर गएर राखेका थियौँ। गाली गरेर घर गरोस् भनेर उसलाई चाहिँ चुपाएर राख्न खोजिया हो। तपाईँको छोरीको रिसले भने हो र? तपाईँले कुरा बुझ्नु न हामीले भन्न खोजेको। मैले मेरो छोरी हुर्काएर बढाएर त्यत्रो बनाउँदाखेरि मैले कुरा बुझेको छैन होला। मलाई काहीँ न काहीँ लाग्छ बुहारी मन नपरेर तपाईँहरूले त्यस्तो गर्नुभएको होला जस्तो लागिरहेको छ। तपाईँले त हामीलाई पो आरोप लाउन खोज्नुभयो। हुन त आफ्नै छोरीले गल्ती गरेको आफ्नी आमाले कहाँ सहन सक्छन् र? सायद त्यही भएर होला तपाईँ पनि। यो कुरा सत्य हो, पताउनुहोस् नपताउनुहोस्, तपाईँकी छोरीले जाल बुनेकी छे, भित्र एउटा केटा राखेकी छे। हाम्रो त कुलको इज्जतै फाल्ने भई। हाम्रो घरको बुहारी अब हामीले कसरी स्वीकार्ने, कसरी गर्ने? ल भन्नुहोस् त। तपाईँलाई पत्यार लाग्दैन भने आमाको कसम खाएर कोही केटासँग चिन्ता छ कि छैन भनेर सोध्नुहोस् त गएर। अनि के भन्छ थाहा पाइहाल्नुहुन्छ नि। टाउकामाथि हात राखेर कसम खान लाउनुहोस्। यदि होइन भन्छ कि हो भनिदिरहेछ, त्यतिखेर बल्ल तपाईँलाई थाहा हुने छ। अहिले हाम्रो कुरा त सासू ससुरा मेरो छोरीलाई यस्तो गरेको होलान्, सासू ससुराले जति माया गरे नदेखिने, आफ्नी आमाले गरेकै देखिने, त्यही भन्न खोज्या हो तपाईँले। ल एकचोटि छोरीलाई राम्रोसँग सोध्नुहोस्, अनि थाहा हुन्छ। दुधको दुध, पानीको पानी थाहा हुन्छ। त्यस्तै हो भने सम्झिन्ज्यू, ल हिँड्नुहोस् छोरीलाई सोध्न जाऊँ। लु हिँड्नुहोस्, म त तयार छु। लु हिँड्नुहोस्। हेलो सानु, तिमी घर छोडेर कहाँ आएको भन त? मेरो माया लागेन तिमीलाई? कहाँ छौ भन त, म लिन आउँछु तिमीलाई। किन नबोले सानु? हेलो सानु, त कहीँ भयो क्या? तपाईँ
के भएको तँलाई के भएको छ आजकल यो को फोन गर्ने को सानो बाबु भन्ने फोन गर्ने को मैले त मेरो छोरी इज्जतमै बसेकी छे भनेर अहिलेसम्म चुप्प लागेर बसेको तैँले बहाना नौटङ्गी कति उथो गरी थिइस् मलाई मैले के भने तँलाई के भनेको थियौ मेरो छोरी त अहिलेसम्म इज्जतमै बसेको छ भने म चुप्प लागिरहेको जय साहब के हो तपाईँको पारा अहिलेसम्म छोरीलाई तलाएर राख्नु पर्दैन साँच्चै अहिले आमा फोन चाहिँ कसले गरे हो कि यो फोन जसोकोले गर्छ लिनु सम्झिनुहोस् फोन थपक्कै राख्नुहोस् यसलाई छिरिक्कै फोन नदिनुहोस् यो कहीँ नभएको यो राक्षस नि यसलाई खुरुका घर लानुहोस् जय साहब यसलाई तलाएर राख्नुहोस् अहिलेसम्म त नलाइराख्नु भएको होइन मैले त कन्ट्रोल गरेर राखेको खै के हो कोनी कस्तो कन्ट्रोल भनेको यही हो कन्ट्रोल हस् आमा हस् जान्छ भने लो कहाँ भागी ओए पक कहाँ गएको ओए ओए पक पक तँ कहाँ गएको तँ कहाँ गएको तँ कहाँ भागे हिँड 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 उठ न उठ हिँड छिटो हिँड हिँड अहिले तँ मलाई मेरो आँखा छरेर भाग्ने आफूले काम बिगार्ने अनि आफै भाग्छस् हिँड छिटो हिँड छिटो हिँड अनि के गरे तेरी स्वास्नी भागेको देखिनस् जान्छ भनेको त्यो टोयलेट गर्न गएको होला तपाईँ चाहिँ नखाइदि हाल्नुपर्छ भनेको हे तेरी कि टोयलेट लगायो सुगेर जान्छ भागेर जान्छ नलायक हतार हतार आयो होला नि त भनेको कति हे तेरी कि तैँले मलाई शास्ति दिएको होइन गरेर खोजेको तँलाई भाग्नु छैन लु भाग भाग जा तेरो लोङ्गी स्वास्नी भाग्ने हो लु भाग भाग जा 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 मेरै आँखा अगाडि भाग के गरेको के रमिता देखाएको अनि मलाई पिसा पाएर जाँदै थियो हजुर पछि आउनुहोस् के गर्नु त अनि तँलाई पिसाब नै आएको भए मलाई एकचोटि सासु आमा म पिसाब फेर्न जान्छु एकछिन अलि मासतिर पर्खिनु भन्न सक्दैन थिइस् हजुरहरू जाँदा जाँदै मन गरेर आइहाल्थ्यो नि तँलाई साँच्चीकै पिसाब लायो लु यहीँति बसेर पिसाब फेर लु यहीँति फेर त्यही त अहिले त्यो त घिसेर पिसा पुसिँदैन लायो भाइ लु जा पिसाब फेर आइज लु जा जा भने ऊ लोएर यस्तो ठाउँको ठाउँ बेच्ने पनि यसले त ठाउँको ठाउँ बेच्छे भइसक्यो रे एकैछिनमा पिसाब आयो एकैछिन भइसक्यो होइन के राजनीतिको तेरो ए अब बाटो बाटोमा के रमिता देखाइरा भनेर त माथिबाट मान्छे तेरी स्वास्नीले चाहिँ के रमिता देखाइ तेरी स्वास्नीलाई ओइ भर्खर तेरो स्वास्नीलाई पिसाब आएको थियो अहिले पिसाब आएन रे के तेरो स्वास्नीलाई बाटो बाटोमा चाहिँ पिसाब कसले फेर्छ भनेको अनि मैले के भने सुनिस् त ऊ पर गएर पिसाब फेर आइज जा पिसाब लाएको भयो भने सुनिनस् अनि त्यो अब उसलाई आएन र त अब यो आउँदाखेरि तपाईँहरू समाउनु भयो बुढी गयो छोड्दै अब यो बाटोमा के तम्स देखाउनु हिँड्छौँ छोड्दै अब यसले गर्न खोजे कि के हो म त्यतिकै जान्छु यसले मलाई छक्का कि यसले मलाई भुलाउन खोजे कि छक्काको होइन कि आमा आएको थियो अनि गएको हजुरले हाल्नु म अब घरमै गएर बस्छु घरमै यहीँ गर जा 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 उहीँ गरेर आइज जा गर्छ गरिदिनुहोस् जा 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 भने सुन्नुहोस् तैँले मलाई जहिले तैँले मलाई नकराइ फर्काइदिउँ ल तँलाई पनि तेरो स्वास्नीको कुरा सुन्ने बाउले जस्तो बाटो बाटोमा पिसाब फेर्दैन भगौटी भाग्ने होइन बाटाबाट भाग्दिनँ क्या हिँड भने हिँड हिँड मोर यता हुन्थ्यो नि बरु लिम्रिङ पर बसेको छ एउटा जोइ ठिक्रे देखिस् के भयो ए बाउ यार कस्तो भने छोरालाई कुट्न लाज लाग्दैन जोइ ठिक्रे स्वास्नीले भाग भनेपछि भाग्ने अझ त्यति मात्रै नभएर ससुरालीमा गएर सासूलाई पनि भगाइ छैन घुम्न जान ला हो क्या हामी अझ घुम्न गइस् घुम्न गइस्
घुम्न यही त तँ कहाँ गइस घुम्न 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 कहाँ गइस भरे घर आउलास तेरो मैले यहाँ यो घरमा बास दिन्छु कि दिन्न अहिले भागेर सुख पाउँछस् आइज के आइज बहुत झन् नबौला सरी ल विषय ठोक्यो क्या हो सरी भन्नु पर्दैन ठोकिन त ठोक्यो अब मेरो पनि गल्ती हो अनि यस्तो त जङ्गलमा अनि एक्लै कहाँ हिँडेको म त काफल खान आएको मैसेलु नि पाकेको छ कि भनेर हेर्न आएको तिमी चाहिँ किन दौडेको नि त्यसरी म त चितुवाले झम्टिन आयो भनेर कस्तो डराएको तिमी पो रहेछौ चितुवा रे अनि कहाँ आउँछ भने यत्रो यो सानो जङ्गलमा चितुवा चाहिँ? दौडिँदै आयो एक्कासी मसँग ठोक्यो अब त्यो दौडिँदै आउँदा त चितुवा हो कि क्या भन्ने भयो नि त कस्तो आँत्ते म त म त यतिकै दौडेको नि अल्छी लाग्यो अनि अनि अल्छी लाएर नि जङ्गल दौडिन्छ त अब हुन त अब बाटो दौडेको थिएँ यहाँ आइसकेको छ जङ्गलतिर अब मैले काफल पनि पाकेछ होला भनेर दौडिँदै गएको ठ्याक्कै तिमीसँग ठोक्यो मैले नि हेर्दै हेरेन होस पनि पुगेन तिमी पनि काफल खानु तलतिर काफल पाकेको अरे अनि यसो काफल खान जाउँ भनेर मैले त टिप्नै सकिनँ भेट्दै भेटेन अनि एक्लै हिँडेपछि कहाँबाट भेट्छ त अनि काफल ऐसेलु पाकेकै रहेनछ काफल चाहिँ पाकेको थियो माथि भेट्नै सकिनँ अहिले जाउँला नि त तलतिर गएर टन्न काफल खाएर आउँला अहिले अनि तिमी यतिकै दौड्या भनेपछि यतिकै किन यतिकै एक्लै चाहिँ दौडिनु हुन्न र यतिकै चाहिँ होइन दौडिनै नहुने त होइन तर के कारणले दौडेछौ एक्कासी भनेर के गाह्रो हुनु छ काम छैन बेरोजगार यतिकै अब दौड्यो कुद्यो खाएको त पचाउनु पऱ्यो नि भनेर यसो दौडेको कि यतिकै हो अनि मम्मी खोइ त एक्लै हिँडिरहेको रहेछ मम्मी मामा घर जानुभएको छ अनि अहिले एक्लै छु म अनि तिमी चाहिँ मामा भन्न गएको नि गएन किन जानु मन लाग्दैन कि होइन जान मन त लाग्छ अब घरमा पनि एकजना बस्नु पऱ्यो नि त घर कुर्नु पऱ्यो अनि त्यही भएर अल्छी लागेर काफल खान्छु भनेर यतातिर डुल्दै हिँडेको थिएँ तिमी एक्कासी चितुवा जसरी दौडिँदै आइहाल्यो जङ्गलमा एक्लै हिँड्ने काम चाहिँ नगर चितुवा चाहिँ आउँदैन चितुवा भन्दा नि खतरनाक चितुवा भन्दा नि अरू खतरा चिज आउँछन् रे के चिज हो त्यस्तो मान्छे भनौँ अरू जनावर चितुवा भन्दा अरू जनावर पनि भइहाल्छ नि सर्प भालु सालु अनि त्यही भएर जङ्गलमा यस्तो एक्लै हिँड्ने काम गर्नुहुन्न कि झाडी छ यहाँ त सर्प पनि आउँछ होला आउँछ नि त्यही भएर त भनेको नि त्यही भएर त म दौडी तलतिर जानु लाग्यो अनि डलाएर अनि डर त होइन अनि अब एउटा कुरा अब भेटिहाल्यो है तिमीलाई यो अब अस्ति हाम्रो घरमा अब त्यो त कुराकानी चलेछ नि त के छ तिम्रो विचारमा अब खोइ हाम्रो घरमा त मिल्यो भने भइसक्यो बिहे गर्ने जस्तो कुरा गर्दै थिएँ खोइ अब के छ त विचार मेरो त मम्मीले के भन्नुहुन्छ अनि त्यही अनुसार गर्ने अहिले त्यस्तो केही सोचे छैन अनि तिमीलाई चाहिँ साँच्ची यो जस्तै तिम्रो बिहे हुन लाग्छ नि जुन केटासँग जब मै भयो भने त मैसँग भयो है अरू कोही अरू भयो भने पनि त्यो केटाको चाहिँ पहिला अरूकै बिहे भइसक्यो अनि बिहे भएर छोडेर बसेको अनि बिहे भएर बुढी पहिला गएको अर्कोसँग हो त्यस्तो केटा रहेछ भने चाहिँ के गर्छौ त तिमी हुँदैन त्यस्तो केटासँग त म बिहे गर्दिनँ मलाई त कुमार केटा चाहिन्छ मैले त मेरो मम्मीसँग नि भनेको छु मलाई त्यस्तो दायाँ बायाँ भएको केटा हुँदैन मलाई कुमार केटा चाहिन्छ भनेको छु मलाई चाहिन्छ पनि कुमार केटा त्यस्तो दायाँ बायाँ भएकोसँग म गर्दिनँ अनि त्यो केटाले त्यो केटाको बाबा आमाले तिमीलाई भन्दै भनेन भने पनि बिहे पछि गएर तिमीलाई थाहा भयो भने अनि के गर्छौ त्यसपछि
मलाई झुक्काएर गऱ्यो भने झुक्काएर बिहे गरेर अनि पछि चाहिँ थाहा भयो भने क्या तिमीलाई मलाई त्यो झुक्काएर बिहे गरिदियो भने पछि त्यस्तो नराम्रो कुरा मैले थाहा पाएँ भने म त घटिनी चढेर मर्दिन्छु सम्झिँदा पनि रिस पो हुन्छ त अनि आफ्नै बिहे गरेर बुढालाई घाँटी चार मारेर अनि झुट बोल्नु हुन्छ त मान्छेले त्यसरी झुट बोल्दैन नि त कसैले नि झुट बोले तिमी आफै भन न ल त्यस्तो ठुलो कुरामा झुट बोल्न हुन्छ त झुट बोल्न त हुँदैन होइन कोही कोहीको बाध्यता हुन्छ नि त झुट बोल्ने बाध्यताले तिमीले त झुट झुट बोल्नु बोल्दैनौ नि मलाई पर्यो। म त किन बोल्नु र अनि अरू कुरा छोडिदियो कि अरू कुरा गरेर कामै छैन केही गरी भोलि भवितव्य भयो भने त्यस्तो भन्न खोजेको कि मैले त तिमीसँग कुरा गरेको पो त यस्तो गरी हुन्छ हुनसक्छ पो भनेको त मसँग त्यस्तो झुट बोल्ने धोका दिने मान्छेलाई नि म त घटी निचोरेर हुन्छ कि दाम्लोले घटी कसेर हुन्छ कि झुन्नाएर हुन्छ म त मर्दिन्छु पो मलाई त रिस सहन सक्दिनँ म त होइन त्यस्तो पनि गर्नुहुन्न के आफ्नो जे भयो भने आफ्नो बिहे गरेर गइसकेपछि आफ्नो बुढालाई त अलिअलि त माया त गर्नुपर्छ नि अब पहिला जे हुनु भयो भनेर लु बुढा अब पहिला चाहिँ भइहाल्यो अब चाहिँ यस्तो गर्न नगर है भनेर माफ गरिदिनुपर्छ कि एकचोटि त्यसरी कहाँ मान्छे मारेर हुन्छ भनेको भयो छोडिदेऊ क्या अब हामीले त एकअर्कालाई केही कुरा झुट बोलेको छैनौँ नि त छैन फेरि म त यस्तो बाटी छु नि म आफू फेरि आफैको बयान गरे जस्तो हुन्छ हुन चाहिँ तर म एकदम बाटी छु मान्छेको अनुहार हेरेरै थाहा पाइदिन्छु क्या त्यसको बिहे भएको छ कि छैन भनेर ए हो र अब मेरो अनुहार हेरेर भन त लु मेरो बिहे भएको छ कि छैन भनेर तिमी त कुमारै छौ हो र साँच्ची के बाफरे तिमी कस्तो ठ्याक्कै तिमी त यार यो त्यो हात हेराउने अनुहार हेराउने त ज्योतिषीहरू हुन्छ नि ठ्याक्कै त्यो ज्योतिषी नै हो कि अब तिमी त त्यो पनि मैले अलिअलि जानेको छु अनि सुन न भन न सुनिरहेको छ त तिमी मसँग बिहे गर्छौ अब बिहे त खोइ गर्नु त लाग्यो के हुन्छ कुरा मिल्यो भने त गरिहालिन्छ अनि तैँले मेरो छोरालाई भगाउने अनि माइतीमा गएर आमा भगाउने तेरो कत्रो हिम्मत ह कत्रो हिम्मत तेरो हो नान तेरी मर्ली यति छे मोरे मर्छे मोरे त सुख हुन्थ्यो नि मलाई कति खेल खेल्छेस् ह कति खेल खेल्छेस् तँलाई यहाँ घर बस चिर्री घर गरेर खा भनेर त भनेकै छ त किन बोल्दिनस् किन बोल्दिनस् नगर हातखुट्टा भाँचिएला फेरि हामीले पाल्न पर्छ पाल्छु बरु म कत्रो खेल खेले त है माइतीमा गएर आमा भगाउने छोरोलाई ऊ कुरा पुऱ्याएर त्यस्तो छोरो सुत्दा घर छोडेर गएर उता पो गएको रहेछ कत्रो खेल हो के गर्न खोजे तैँले ह तँ त्यो सूर्यभनिसित लागेकी छेस् कि छैनस् त्यो सूर्यभनिसित लागेकी छेस् कि छैनस् छैन अझ छैन भन्छेस् लागी छ कि छैनस् लागी छ कि छैनस् लागी छेस् कि छैनस् त्यो सूर्यसित किन भेट्छेस् किन भेट्छेस् को हो तेरो त्यो सूर्य को हो मैले भेटेकै छैन आमा अझ झुट बोल्छेस् भेटिछेस् रे त्यो सूर्य भन्ने केटासँग भेटेर तैँले के गर्न खोजे कि उता जानु तपाईँ पनि उता जानु के गल्ती के सही छुटाउन सकिन्न के गरिएले कुटेर के अन्त भने नगर छोड मैले भेटेकै थिएन अहिले तेरो थुतुन चुतेर यहाँ कामसम्म पुऱ्याइदिन्छु अझ झुट बोलिराख्थ्यो म मेरो अगाडि के गर्छु मैले अझ झुट बोलिराख्थ्यो भेटेकै त छैन बेसारे आइमै काहीँ नबोकी खेल खेल्न आउने तँलाई मलाई भन्दा पनि खेल खेल्न आउँदो रहेछ तँलाई त होइन मलाई भन्दा पनि के गर्नु के बुहारी त पनि त्यस्तै छेस् दुनियाँसँग लागेर हिँडेको छ अझ घरको बुहारी भनेर मैले स्वीकार राख्नु पर्ने आमालाई लिएर कहाँ जान लाथिस् कहाँ भाग्न लाथिस् आमालाई लिएर कहाँ छ तेरो जाने ठाउँ कि त्यही सुरेशको घरमा जान लाथिस् होइन 2-4 दिन कहीँ घुम्न जानु कि भन्नु तेरो थुतुनु च्यातिदिउँ तेरो थुतुनु अझ सही बोलिदिनुहोस् सही बोल्छस् कि बोल्दिनुहोस् सही बोल्छस् कि बोल्दिनुहोस् सही अझ गइस्
तँलाई अझ यहीँ च्याम बनाइदिन्छु म अझ कहाँ गयो अझ कहाँ भएको थिएस् बुहारी ए बुहारी बुहारी ए बुहारी ए बुहारी मरे कि क्या हो छैन सास केही छैन मरिस हेरेको छैन मरियो त यसलाई झाडीमा लगेर फालिदिउँ तैँले बर्बाद पारिछ अब उठा उठा झाडीमा लगेर फालिदिउँ उठाउनु खुट्टा खोइ यसलाई यही हुन्छ यही तल जा त यहाँ पिछे छोड ओइ बुढी त्यो वरिपरि विषयलाई भाटेर यसलाई लाखा छोपेर जाउँ अनि आनन्द हुन्छ हामीलाई त्यही गरौँ ल म ल्याउँछु बात यसलाई बिदा गरियो अब कुल हराम कि केटी खोजेर कुल्की बुहारी बनाइन्छ लागि जाउँ